नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले चिकन मोमोको किमाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ सामग्रीहरू लिइसकेको छु। अब मैले किमा लिएको छु 1 केजी। यो चाहिँ बजारबाटै बनाएर ल्याएको मासु पसलबाटै। मसिनो गरेर प्याज काटेको छु 1 केजी। यो चाहिँ घरमै बनाएको। अजिनामोटो 1 चम्चा, नुन स्वाद अनुसार, जिरा धनियाको धुलो 2 चम्चा, अदुवा लसुनको पेस्ट 2 चम्चा, सनफ्लावर तेल 1 बटुको, अब चाहिँ प्याजमा मासु लगाएर मरमसला लगाएर मजाले मुस्नुपर्छ, मिसाउनु पर्छ। अजिनामोटो लगाएँ, त्यसपछि नुन, जिरा धनियाको धुलो, अदुवा लसुनको पेस्ट, सनफ्लावर तेल 1 बटुको। तेल चाहिँ निकै नै लाउनु पर्छ। तेल चाहिँ मजाले लगाएपछि चाहिँ जुसिलो हुन्छ, मिठो हुन्छ। अब मजाले मिक्स गर्नुपर्छ। मरमसला सबै मिक्स गर्नुपर्छ। मोमो मसला चाहिँ आफ्नो स्वाद अनुसार लाउँदा पनि हुन्छ, नलाउँदा नि हुन्छ। चिकन मोमोमा चाहिँ अब मजाले मुस्नुपर्छ। यो चाहिँ मैले धराने स्टाइलले बनाएको मोमो हो। धरानमा चाहिँ प्याज र मासु बराबरी लाइन्छ। अन्त चाहिँ प्याज थोरै मासु धेरै लगाएर बनाउने चलन छ। यसरी बनाएको चाहिँ मोमो मिठो हुन्छ। हजुरहरु पनि बनाएर यसरी नै खानु होला र कमेन्टमा कस्तो हुन्छ लेख्नु होला। मजाले मुस्नुपर्छ। अब हजुरहरुलाई तयारी भइसकेको छ। मोमोको रेसिपी चाहियो भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। अब हजुरहरुलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरुसँग शेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।